स्वामीजी हजुरलाई कार्यक्रम सत्सङ्गमा स्वागत छ। अहिले कोरोना भाइरसको जुन सङ्क्रमण छ स्वामीजी, यसले चाहिँ अर्थतन्त्रमा एकदमै ठुलो प्रभाव पारिरहेको छ। यही सन्दर्भमा जस्तो चर्च, गुम्बा, मन्दिर, मस्जिद, हाम्रो जस्तो आश्रमहरूलाई कतिको प्रभाव पारिरहेको छ स्वामीजी अहिले? यो कोरोनाले त जीवनका हरेक पक्षलाई प्रभाव पारेको छ। म त के भन्छु भने जसरी टाइमलाई हामीले डिभाइड गर्छौँ नि, बिफोर क्राइस्ट BC, आफ्टर क्राइस्ट AD हामी भन्छौँ नि, त्यस्तै यो कोरोनाले गर्दाखेरि बिफोर कोरोना BC भन्नुपर्छ, बिफोर कोरोना, र आफ्टर कोरोना AD AC भन्नु पऱ्यो। त्यस्तै विश्वको यो इतिहासलाई नै दुई भागमा बाँडिदिन्छ, टाइमलाई नै बाँडिदिन्छ। यो यसपछि मनुष्यको सोचाइमा, सामाजिक जीवनमा, यसले चाहिँ राजनीतिक पृष्ठभूमिमा र अर्थतन्त्रमा सबैमा नयाँ अध्याय सुरु हुन्छ। दुनियाँ त्यही रहँदैन। यसपछि दुनियाँमा जो चिन्तनशील व्यक्ति छन् त्यसो सोच्न थालेका छन् कि यसरी हामी अब बाँच्न सक्दैनौँ, हामीले परिवर्तन गर्नुपर्छ र हरेक क्षेत्रमा यो क्राइसिसले चाहिँ परिवर्तन ल्याउँछ। हामी आशा के गरौँ भने पोजिटिभ परिवर्तन ल्याउँछ, नेगेटिभ नल्याउँछ, पोजिटिभ परिवर्तन ल्याउँछ। अहिले नै स्वामीजी जस्तो विश्वका जति पनि धनी देशहरू छन्, जति पनि तथाकथित धनी भनौँ होइन, अनि जस्तो आविष्कारहरू, वैज्ञानिक भनौँ, सबै सारा संसार मान्छेलाई चाहिँ एउटै धरातलमा ल्याइदिएको छ। भगवान् ओशोले पनि भन्नुभएको छ कि विश्व एक परिवार हो, विश्वका सबै व्यक्तिहरू चाहिँ एउटै परिवार हुन् भनेर। योसँग कति तालमेल त मिलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई के लाग्छ स्वामीजी? विज्ञानले, टेक्नोलोजीले संसारलाई एक परिवार बनाइदिएको छ। इन्टरनेटमा हामी बसेर 1 मिनटमा सारा संसार हेर्न सक्छौँ, कुरा गर्न सक्छौँ। अब खालि वर्ल्डलाई डिभाइड गरिराखेका छ मनुष्यको मूर्खताले, र यो जबसम्म डिभिजन हुन्छ तबसम्म मनुष्यको मूर्खताले दुःख दिइरहन्छ। ओशोले त सपना देख्नुभयो, ओशोले मात्रै होइन, हरेक बुद्धि भएका व्यक्तिले सपना के देखिरहेका छन् भने अब विश्वमा डिभिजनको रेखाहरू अलिक ननिकल छ, अनप्रोडक्टिभ छ, अब राख्नु हुँदैन। अब किन भइरहेछ भने यसमा भेस्टेड इन्ट्रेस्ट छ। एउटा त रिलिजनले डिभाइड गरेर छ, रिलिजियस लिडरहरूलाई चाहिँ आफ्नो धर्म ठुलो, आफ्नो धर्मको प्रचार, होइन, त्यो प्रिस्टले डिभाइड गरिराखेको छ वर्ल्डलाई। अर्को चाहिँ पोलिटिसियनले, होइन, जति छोटो छोटो देश हो, जति छोटो छोटो राज्य हो, त्यति बढी मन्त्री, प्रधानमन्त्री, राजनीतिक व्यक्तित्वहरूको त्यतिकै महत्त्व बढ्छ, होइन। त्यसैले उनीहरू पनि युनिटीको विरुद्धमा छन्, उनीहरूको इन्ट्रेस्ट छैन। यो दुईवटा, प्रिस्ट एन्ड पोलिटिसियन, यो दुईवटाले विश्वले डिभाइड गरिरहेका छ। तर अब बुद्धिजीवीहरूले, विवेकशील प्राणीहरूले सोच्ने बेला आइसक्यो। अब डिभिजनले गर्दाखेरि हामीलाई अननेसेसरी दुःख भइरहेछ। अब हामी युनिभर्सल सिटिजनको रूपमा आफूलाई हेर्नुपर्छ, युनिभर्सल इकोनोमिक्स हेर्नुपर्छ, र यो दृष्टिकोणमा हेऱ्यो भने छोटो समयमा संसारका धेरै जसो समस्याहरू चाहिँ समाधान हुन्छ। अब डिभिजनमा हामी राख्यो भने अहिले विश्वका आयको 30% चाहिँ सिर्फ आर्मी एक्सपेन्डिचरमा खर्च गरिरहेका छ। एकअर्का कन्ट्री, हाम्रो दुईटै छिमेकीले सबभन्दा बढी खर्च गर्ने 3टा देशमध्ये 2टा हाम्रो छिमेकी भन्छ। सबभन्दा आर्मीमा बढी खर्च गर्ने अमेरिका हो, सेकेन्डमा चाइना, थर्डमा इन्डिया छ। त्यो अननेसेसरी खर्च हो नि, ट्रिलियन्स अफ डलर प्रेजेन्ट खर्च भइरहेका छ। त्यो अननेसेसरी खर्च हो। यो सब बन्द हुन्छ। बोर्डर सिक्युरिटी फोर्स, त्यसपछि गएर चाहिँ एम्बेसीजहरू, भन्सार, भिसा, पासपोर्ट, यो युगलाई सुहाउने कुरै, यो सब सामन्तवादी युगका कुराहरू हो। अब अहिले 21वीं शताब्दीमा विज्ञानले नै भनिरहेका छ, विश्वको अर्थतन्त्रले भनिरहेका छ कि अब हामी एक हुनुपर्छ। सायद कोरोना क्राइसिस पछि चाहिँ मनुष्यको चेतनामा केही विचार आउला कि, तर यो पृष्ठ पोलिटिसियन चाहिँ यसका विरोधी हुन्छन्। उनीहरूले चाहिँ
डिभिजनमा यिनीहरूको आनन्द छ। यिनीहरूको लिडरसिपै डिभिजनमा हुन्छ। धर्म जति बाँट्यो त्यति धर्महरू बढी हुन्छन्। एउटै क्रिस्चियनिटीमा पनि अनेक भाग, इस्लाममा पनि अनेक भाग, हिन्दुइजममा पनि हरेक भागका आफ्ना गुरु, आफ्ना चर्च, आफ्ना मठ, आफ्ना मन्दिर। यो अब 21वीं शताब्दीमा यसले मात्रै दुनियाँलाई डिभाइड गरिरहेका छ। नत्र मेन्टली हामी एक भइसकेका छौँ, टेक्नोलोजीले हामीलाई एक गरिदिइसकेका छ र विश्वको अर्थतन्त्रले पनि प्रेरित गरिरहेका छ कि अब एक भएन भने हामी सबै गरिब हुन्छौँ। हजुरको भनाइ चाहिँ जस्तो जति पनि विलासीपूर्ण जीवन बाँचिरहेका छन् मान्छेहरू, अत्याधिक खर्च, अत्याधिक नचाहिने सोखहरू पालेर जीवनयापन गरिरहेका थिए कोरोना भाइरस आउनु अगाडि। यो चाहिँ जीवनशैली चाहिँ केही परिवर्तन हुन्छ अथवा व्यक्तिगत रूपमा पनि परिवर्तन हुन्छ हजुरले भन्नुभएको होइन? विलासी जीवन त एक प्रकारको सो अफ छ, एक प्रकारको अहङ्कारको प्रदर्शन हो, त्यो मूर्खता हो। त्यो हामीले देखिरहेका छौँ। अहिले $14 मिलियन को लिपस्टिक पनि बिगिरहेछ, $55 मिलियन को चाहिँ घडी बिगिरहेछ, त्यस्तै 14-15 मिलियन को कारहरू मान्छेले चाहिरहेका छन्। अब यो घडी चाहे चाहिँ 55 मिलियनको होस् या 200 रुपियाँको होस्, टाइम त त्यति नै दिन्छ। त्योभन्दा बढी टाइम, त्यसको फङ्सन त त्यति नै हो, टाइम दिने हो, गाडीले एक ठाउँबाट अर्को ठाउँ पुऱ्याइदिने हो। अब यो फङ्सनल उपयोगिता भन्दा त्यो सो अफ हो, अहङ्कार प्रदर्शन हो। मसँग यति पैसा छ, यसको प्रदर्शन। यो चाहिँ इन्फिनिटी माइन्डले गर्छ। इन्फिनिटी कम्प्लेक्सले सफर गर्ने मान्छेहरूले बढी सो अफ गर्नुपर्छ। जसलाई आफ्नो भित्रको बोध छैन, आफ्नो भित्रको आफूमाथि जसलाई इज्जत छैन, त्यसले घडीबाट इज्जत आफ्नो कमाउनुपर्छ या मोटरबाट इज्जत कमाउनुपर्छ। यो चाहिँ एक प्रकारको मानसिक दरिद्रता हो र यो राइट एडुकेसनबाट विशेष गरेर बुद्धिजीवीहरूले, धर्मगुरुहरूले यो इन्फिनिटी कम्प्लेक्सबाट मनुष्यताले मुक्ति गर्नु पर्यो। यो सो अफ गर्ने समय अब छैन, त्यो सामन्तवाद गइसक्यो। अब कहीँ कन्ट्री छ, जस्तो अस्ट्रेलिया जस्तो कन्ट्री हो, त्यहाँ चाहिँ यो कम छ। किनभने त्यहाँ आफूलाई मिडल क्लास भन्नु नै इज्जत हो। कोही चाहिँ सुपर रिच छ भने उसको सोसल रेस्पेक्ट घट्छ पहिलेदेखि, होइन? त्यो कस्तो छ भने मिडल क्लास भन्नुमा नै एउटा सामाजिक प्रतिष्ठा छ। त्यस कारणले त्यो कल्चर पनि अरू कन्ट्रीमा आउनुपर्छ। धेरै पैसा मलाई छ भने यसको त तपाईँले धेरै शोषण गर्नुभएको छ, धेरैको लुट्नु भएको छ, तपाईँको भित्र करुणा छैन। मान्छे खाना बिना मरिरहेका छ। 40% मान्छे संसारमा माल न्युट्रिसनले 2 छाक राम्रोसँग खान नपाएर बिरामी भइरहेका छन्। र तपाईँसँग यत्रो 55 लाखको चाहिँ घडी बाँडेर हिँडिराख्नु भएको छ भने यो तपाईँको मानसिक दरिद्रताको सूचक हो। यसमा परिवर्तन आउँछ होला पनि। तर यो सँगै जस्तो भाइरसले पनि कति कुराहरूलाई त बाँधेको पनि छ नि। जस्तो यो समयमा अत्याधिक खर्च हुने, जुन मान्छेले अनावश्यक सपिङ गर्ने, अनावश्यक रेस्टुरेन्ट जाने, अनावश्यक पिकनिक, बर्थडे पार्टी, यो सबै चिजहरूलाई त एउटा घेरामा बाँधेर राखेको छ भनौँ, अथवा त्यो खर्च गर्न पाएको छैन र बचेको छ त्यो पैसा त हाम्रो। र यसले पनि मान्छेलाई चाहिँ ए होइन रहेछ है, यस्तो पनि जीवन बाँच्नु पर्ने रहेछ भनेर त केही हदसम्म त चेताउला नि। अनि यो त एउटा बाध्यता हो। मान्छेलाई अहिले नै छोडिदियो भने, अहिले नै लकडाउन हटायो भने मान्छेको बानीमा धेरै ठुलो परिवर्तन आएको छैन। मान्छे त्यही गर्छ, त्यही मूर्खता गर्छ जो पहिले गरिरहेका थियो। जसमा जति पैसा छ त्यसमा मान्छेको चेतनामा चाहिँ ठुलो परिवर्तन आएको छैन। त्यो मान्छे त मूर्खै हो। क्राइसिस छ अहिले, क्राइसिसले बाध्यताले मान्छे चाहिँ बाँधेर बसेका छन्। अब यो चेतनामा परिवर्तन कहिलेकाहीँ कस्तो हुन्छ भने जब धेरै दुःख पर्छ मान्छेमा, तब परिवर्तन या त अति बुद्धिवादी दर्शन भयो, कोही लिडरसिप यस्तो भयो, लुकानी जस्तो मान्छे सिङ्गापुरमा टोटलै परिवर्तन ल्याइदियो, होइन? त्यस्तो मान्छे लिडरसिपमा आयो भने होल देशको सोचाइ र कल्चरमा परिवर्तन आउँछ। किन त्यस्तो लिडरसिपहरू, त्यस्ता बुद्धिजीवीहरू आउनु पर्यो। यहाँ चाहिँ क्राइसिस यति हुनु पर्यो कि क्राइसिसले बाध्य गरेर चेन्ज गर्छ। जस्तो सेकेन्ड वर्ल्ड वारपछि संसारमा धेरै चेन्ज भएको थियो। त्यो चेन्जपछि इकोनोमी पनि डेभलप गर्यो। जापान एकदम बर्बाद भएको थियो, त्यसले सानो सानो सामान बनाउन थाल्यो। जापानिज त्यो म त बच्चा थिएँ, मलाई याद छ। जापानिज अहिले जस्तो चाइनिज सामान सस्तो आउँछ, त्यस्तै इन्डियामा, नेपालमा जापानिज सामान सबभन्दा सस्तो आउँछ। खेल एकदम सस्तो।
जापानले चाहिँ आफ्नै ढङ्गले इकोनोमीलाई तुरन्तै डेभलप गर्यो। सेकेन्ड वर्ल्ड वारमा जो कन्ट्री बर्बाद भएको थियो त्यो सब कन्ट्री इकोनोमिकली धेरै पावरफुल भए। जर्मनी, जापान, युरोपका अरू कन्ट्रीहरू। त्यसैले यो कोरोना क्राइसिसले पनि यदि त्यस्तो सोच ल्यायो भने इकोनोमी रिभाइभ पनि हुनसक्छ र रिभाइभमा इकोनोमीमा अर्को आशावादी परिवर्तनको पनि हामीले गरिरहेका छौँ। एउटा त सबभन्दा सोचाइ के परिवर्तन हुनुपर्छ भने अब चाहिँ हामी डिभाइड भएर एक अर्कालाई बिगारेर बस्यो भने हामी बर्बाद हुन्छौँ। एउटा कोएक्जिस्टेन्स अब हाम्रो सामूहिक जीवन मात्रै सम्भव छ। यो दर्शन चाहिँ राम्रोसँग फर्स्ट आयो भने संसारका धेरै खर्च जुन 40-50% खर्च चाहिँ दुनियाँलाई डिभाइड गर्यो। 30% जति मिलिट्रीमा खर्च भइरहेछ, 10% जति एम्बेसी, यो चाहिँ डिफ्रेन्ट इन्टेलिजेन्स एजेन्सी, CIA होइन सबै कन्ट्रीका इन्टेलिजेन्स एजेन्सी छ त्यसमा खर्च भइरहेका छ, डिप्लोमेटमा खर्च भइरहेछ। यो सब नन प्रोडक्टिभ एक्सपेन्डिचर हो होइन। यसमा केही पनि खर्च यो सबै अब आम्दानी जानुपर्छ कहाँ जानुपर्छ भने वर्क जेनेरेट गर्नलाई, इम्प्लोइमेन्ट जेनेरेट गर्ने इन्डस्ट्रिजहरू हुनुपर्छ। किन धेरै मान्छे अनइम्प्लोइमेन्ट भइसकेका छन्। अमेरिकामा मात्रै 3-4 करोड मान्छे अनइम्प्लोइड भइसकेका छ, विश्वभरिमै भइरहेका छ। नेपालमा त पहिलेदेखि थिए, अहिले झन् बढ्छ। अहिले सारा रिसोर्सेस हाम्रो जानुपर्छ इम्प्लोइमेन्ट जेनेरेट गर्ने इन्डस्ट्रीमा, सानो सानो इन्डस्ट्रीमा या एग्रिकल्चरमा भएपछि यो यस्तो गयो भने हामी अझ धनी हुन सक्छौँ, पहिलाभन्दा पनि धनी हुन सक्छौँ। जस्तो यो भाइरसले एउटा अवसरको रूपमा पनि हामीलाई अवसर दिएको छ भनौँ होइन। जस्तो भाइरसको कारणले परनिर्भरतामा रहने हाम्रो देश चाहिँ अब रहनु हुँदैन है भन्ने पनि केही रूपमा सकारात्मक सन्देश पनि दिएको छ। त्यो सँगसँगै हामीसँग कति धेरै अवसरहरू पनि छन्। जस्तो कृषिमा छ, जस्तो आयुर्वेदिक औषधालय भयो, अनि जलविद्युत भयो, धार्मिक पर्यटनै भित्र्याउन सक्छौँ। यो कुराहरूमा पनि हामीले गर्न सक्छौँ भन्ने चाहिँ नेपालले अब सोच्नुपर्छ जस्तो लाग्छ। हजुरलाई चाहिँ हजुरको विचार होइन? नेपाल अब हेरौँ न कस्तो सुन्दर देश हो, हेरौँ है। नेपाललाई गरिब राख्नुमा अनि नेपालका राजनीतिको र हामीहरूको ठुलो मूर्खताले मात्रै यो देश गरिब छ। यो देश गरिब देश हुने देश होइन। यो एउटा फ्याकल्टी मात्रै डेभलप गर्यो भने यो देशलाई खानलाई पुग्छ। एउटा यो हर्बल मात्रै गरौँ न, यति थरीका जडीबुटी छन् यहाँ। केशर हुनसक्छ यहाँ। त्यसपछि रासा गुम्बा जुन हामीले एक्सपोर्ट गर्छौँ त्यही नै राम्रो च्यानलबाट हामीले गर्न सक्यो भने। मैले गाँजा खेतीको बारेमा भनिरहेको छु। नेपालमा बेस्ट गाँजा हुन्छ, वर्ल्डको बेस्ट गाँजा हुन्छ। दुनियाँले गाँजाको एक्सपोर्ट गरिरहेका छ। अनि हर्बल छ, विभिन्न हर्बलहरू छ। नेपाललाई गरिब राख्नु भने चाहिँ आश्चर्य हो होइन। कुनै पनि देशका जो विद्वानहरूले, म सिङ्गापुर जाँदाखेरि सिङ्गापुरको इकोनोमिस्टहरूले मलाई भन्थ्यो तिम्रो कन्ट्री गरिब हुनुमा यो चाहिँ तिमीहरूको ठुलो इन्भेस्टमेन्ट छ। तिमीहरूले छोडिदियो भने मात्रै यो धनी देश धनी हुन्छ। यो देशलाई पोलिटिसियनहरूले गरिबी निवारणको प्रयोग छोडिदियो भने यो देश आफै धनी हुन्छ। यो गरिबी हटाउँछु भन्नेमा यिनीहरूले यति देशलाई गरिब बनाइरहेका छन्। यो देश गरिब हुने देशै होइन। यो त आउने दिनमा, आउने समयमा अहिलेको पुस्तालाई धेरै थुक्छ। यस्तो सम्पन्न राष्ट्र, कृषिलाई गऱ्यो भने यति फर्टाइल ल्यान्ड, चितवनको, दाङको जुन राप्ती भ्यालीको जुन ल्यान्ड छ, या काठमाडौँकै जो ल्यान्ड थियो, जति यहाँ तरकारी उब्जिन्थ्यो, अहिले पनि नेपालको जुन भूमि छ बडो उर्वर छ। एउटा कृषिलाई गऱ्यो भने पनि खान पुग्छ, टुरिज्म गऱ्यो भने पुग्छ, हर्बल गऱ्यो भने पनि पुग्छ होइन। एउटा फ्याकल्टी डेभलप गरेर पुग्ने देश हो यो देशलाई गरिब राख्नलाई त हामीले ठुलै नै मूर्खताको इन्भेस्टमेन्ट गरेका छौँ जस्तो लाग्छ। यो मूर्खताबाट हामी मुक्त हुन छ, देश त आफै धनी हुन्छ। यो धनी देश हो, यहाँ रिच कन्ट्री वेयर पुवर पिपुल लिभ। तर स्वामी, विश्वका अरू देशहरू चाहिँ कसरी कोरोना भाइरसलाई नियन्त्रण गर्ने र कसरी चाहिँ अर्थतन्त्रलाई उकास्ने भन्नेमा व्यस्त छ। तर हाम्रो देश चाहिँ फेरि पदको फेरि खिचातानी, अनि सांसद सरकारको विरुद्ध को बोल्यो को बोलेन भनेर त्यसैमा लागि परिरहेको छ। यस्तो अवस्थामा चाहिँ अब के गर्न सकिन्छ र? यस्तो त यही चेत आउनु पर्यो।
अहिले यो समय हो राजनीतिक समीकरण बिहार्ने र बनाउने समय होइन होइन। अहिले पनि देशप्रति माया छैन। मान्छे हिँडेर यहाँबाट नेपालगञ्ज गइरहेका छ, धनगढी गइरहेछ, बिराटेर गइरहेछ, फुक्को चुरा खाएर पानी पनि खान पाइरहेको छैन। त्यसरी मान्छे बाटोमा हिँडिराखेका छ। देखेर हामीलाई आँखाबाट आँसु आउँछ, मन रुन मन लाग्छ। भोकै मरिरहेका छन् मान्छेहरू। यस्तो टाइममा पनि हामी पदको राजनीति गर्छौँ, यो त हाम्रो ठुलो दुर्भाग्य हो। भगवान गरोस् पशुपतिनाथले हाम्रो चेप्थ्योस्। यस्ता नन प्रोडक्टिभ चिजमा हामी एनर्जी लगाउँछौँ जसबाट केही परिणाम निस्किनुवाला छैन। जसले रेमिट्यान्स धानिरहनु भएको थियो विदेशमा, नेपालीहरू विदेशमा गएर कति मान्छेहरू अल्पत्र हुनुहुन्छ बोर्डरमा, उहाँहरूको उद्धारको लागि पनि केही गर्नु भइरहेको छैन। अब यो सँगसँगै स्वामी जस्तो विश्व अर्थतन्त्रलाई लिएर जस्तो विश्व ब्याङ्क लगायत अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले पनि यसमा गहिरो चिन्ता व्यक्त गरिरहेको छ। स्वामीजीको धारणा चाहिँ के छ यसमा? ठिकै छ, विश्व ब्याङ्कले भनिरहेका छ, WHO ले भनिरहेका छ। अब अहिले एउटा कस्तो हो भने एउटा अन्धराष्ट्रवाद केही राष्ट्रमा आइरहेको छ। जस्तो अमेरिकामा पनि अन्धराष्ट्रवाद आइरहेको छ। हामी WHO लाई मान्दैनौँ होइन, हामी अरूको देशलाई मद्दत गर्दैनौँ, हामी पर्यावरणमा चाहिँ जेनेभा सन्धिलाई मान्दैनौँ होइन। यस्ता कुराहरू दुनियाँका सबभन्दा ठुलो समृद्ध राष्ट्रबाट पनि यस्तो कुरा आइरहेका छ। एक प्रकारको दक्षिणपन्थी विचारहरू या भनौँ कन्जर्भेटिभ विचारहरू पनि संसारमा, अमेरिकामा, इङ्ल्यान्डमा यस्ता पार्टीहरू जितिरहेका छन्। हामी युरोपियन युनियन छोडिदिनुपर्छ, यो सब मलाई कन्जर्भेटिभ विचार लाग्छ। यो विचारहरू पनि फस्टाइरहेका छ। अन्तर्राष्ट्रवाद, अब राष्ट्रवादको युगै गइसक्यो। अब राष्ट्रवाद भनेको अतीतका कुरा हो। अब हामी ग्लोबल सिटिजन हौँ, ग्लोबल सिभिलाइजेसनमा बस्नुपर्छ, ग्लोबल इकोनोमीको सोच्नुपर्छ। अहिले चाहिँ राष्ट्रवादको कुरा गर्नु भनेको एक प्रकारले आत्मघातको कुरा गर्ने हो। त पनि यस्ता विचारहरू केही देशहरूमा फस्टाइरहेका छन्। अन्तर्राष्ट्रवाद, धर्मवाद होइन। धर्मले के गरेको छ? धर्मको जुन काम थियो मनुष्यलाई परमात्मा बनाउने, राम्रो सिटिजन बनाउने, त्यो काम छोडेर खालि लडाउने काम गरिरहेको छ। अब यो जुन रोगहरू छन् यसको पछाडि मैले भनिहालेँ केही व्यक्तिका व्यवसाय भइसक्यो। धर्म पनि केही व्यक्तिको व्यवसाय भइसक्यो, राजनीति पनि केही व्यक्तिको व्यवसाय भइसक्यो। यो उनीहरूको व्यावसायिक बाध्यताहरू छन्। त्यसले गर्दा अब हामी त्यसबाट मुक्त हुनु पऱ्यो। रिलिजन एन्ड पोलिटिक्स यो दुइटैबाट हामीले चाहिँ मुक्त हुनु पऱ्यो। जस्तो अहिलेसम्म चाहिँ मान्छे बिचको लडाइँ थियो, जति पनि देशहरूमा जति पनि युद्ध भइरहेको थियो, अहिले चाहिँ भाइरस र मान्छे बिचको लडाइँ भइरहेको छ। यसमा त भनेपछि सबैजना त एउटै अहिले सबैजना एउटै धरातलमा छ। डर भनेको सिर्फ सबैजनालाई संसारभरि नै एउटै भाइरसको मात्रै डर छ। यस्तो अवस्थामा पनि अलिकति अब चेतना भने अगाडि बढेन भने त अर्थतन्त्रलाई भनौँ अथवा अरू कुनै पनि सेक्टरलाई चाहिँ कहिले चेत आउँछ होला त? त्यस्तो त अहिले त सिचुएसन यस्तो छ कि अब हामीले ओसोले पहिले भन्नुहुन्थ्यो आइदर वी हेभ टु चेन्ज अर वी हेभ टु लिभ दिस प्लानेट अर्थ होइन। अब हामी पुरानै विचारले पुरानै ढङ्गले हामी यो पृथ्वीमा बाँच्न सक्दैनौँ। ह्युमन बमले नै समाप्त गरिदिन्छ होइन। 7 अरब 80 करोड मान्छे भइसक्यो। हरेक 14 महिनामा हामी 10 करोड मान्छे थप्दै गइरहेका छौँ। एभ्री वर्षमा भनौँ 8 करोड 9 करोड मान्छे हामी थपिरहेका छौँ। अहिले यति पल्युसन भइसक्यो, यति कारहरू एउटा सिटीमा भइसक्यो कि सबै कार रोड बाटोमा निकालिदियो भने बाटो 1 इन्ची पनि बाँकी हुँदैन। दिल्ली, काठमाडौँ, पेकिङ जस्तो रोड राजधानीहरूमा सबै गाडी बाटोमा आयो भने 1 इन्ची पनि बाटो बढाउन सकिँदैन, गाडी बोलिरहेका छ। पृथ्वीलाई त हामी एक्सप्यान्ड गर्न सक्दैनौँ, त जनसङ्ख्याले एक्सप्यान्ड गरिरहेका छौँ। यो बडो अनप्रोडक्टिभ भइरहेको छ। सबभन्दा जडोमा के छ भने ओभर पपुलेसन। हामी ओसोले पहिले भन्नुभएको थियो, हामी पनि जोडदार भन्छौँ कि बुद्धिजीवीहरूले सोच्नु पऱ्यो यो वर्ल्डको पपुलेसन 1/2 गर्नु पऱ्यो, 50% घटाउनु पऱ्यो, 3-3.5 अरबमा घटाउनु पऱ्यो। नत्र चाहिँ ह्युमन बमले नै हामीले समाप्त गरिदिन्छ होइन। अहिले हेरौँ चराचुरुङ्गी कति खुसी छन् किनभने मान्छे बाटोमा छैन। कत्रो हरियो देखिरहेको छ, धुलै धुला हुन्थ्यो ट्रक चले बेला, बस चले बेला, कस्तो हरियो छ त्यो वन होइन। चराहरू गीत गाइरहेछन्,
दिल्लीबाट पनि अब हिमाल देख्न थाल्यो, पन्जाबबाट हिमाल देख्न कहिले देख्थिएन होइन, त्यो देख्न थाल्यो। किनभने काठमाडौँबाट यस्तो राम्रो पहाड देखिरहेको थियो, पोखराबाट पनि देख्न बन्द भइसकेको थियो हिमाल। त्यसो प्रकृति खुसी छ, आकाश नै कस्तो खुल्ला छ होइन, प्रकृति खुसी छ, प्रकृतिका हरेक प्राणी खुसी छ होइन। मनुष्यताको मूर्खताले हामी दुःख पाइराखेका थियौँ भने होल प्रकृतिले अहिले सेलिब्रेसन गरिराखेका छ, मनुष्य मात्रै सफर गरिरहेका छ। हामी पनि प्राकृतिक हुनु पऱ्यो, सिक्नु पऱ्यो। यो लकडाउन त कस्तो लाग्छ मलाई भने हरेक वर्ष 15 दिन चाहिँ सबै ठिक भए पनि, कोरोना नभए पनि 15 दिन चाहिँ हरेक वर्ष लकडाउन वर्ल्डमा गर्नुपर्छ पर्यावरण सुधार्नले। खोलाहरूको पानी कस्तो सफा भइसक्यो, गङ्गाजी सफा भइसक्यो, चराहरू त्यो माछाहरू देख्न थालिसक्यो भने प्रकृतिले बहुत खुसियाली मनाइरहेका छ। मनुष्यको मूर्खताले मनुष्यले मात्रै दुःख पाइरहेछ। जस्तो आर्थिक प्रगतितर्फ लागिरहेको देशहरू जस्तो दक्षिण एसियाली मुलुक लगायतका अन्य देशहरूले चाहिँ अबको दिनमा कस्तो खालको सहकार्य गर्नुपर्छ, स्वामीजीको धारणा चाहिँ के छ? एउटा त जस्तो सेकेन्ड वर्ल्ड वारपछि युरोपियनहरूले बसेर विचार के गर्यो भने हामी आपसमा लडिरहेका छौँ, हाम्रो शक्ति लड्नमा गइरहेको छ, हामी एक हौँ। अनि युरोपियन युनियन गठन भयो। त्यो युरोपियन युनियनको गठनलाई म गत शताब्दीको सबभन्दा ठुलो उपलब्धि मान्छु। त्यसले वर्ल्ड एक हुन्छ भन्ने सङ्केत दियो। फ्रान्स, जर्मनी, इङ्ल्यान्ड, इटली सधैँ लडिरहने इतिहास हेर, सधैँ लडाइँ भइराख्ने। त्यो एक देश हो, एक पासपोर्ट लिएर हिँड्ने हो होइन। एक कन्ट्रीबाट अर्को कन्ट्रीमा जाँदाखेरि आफ्नै एक नगरपालिका वा अर्को नगरपालिका जस्तो भयो। त्यो सानो एचिभमेन्ट होइन, त्यसलाई म मनुष्यताको ठुलो फर्को भन्छु है। राष्ट्रियतालाई सीमालाई तोडेर विश्वलाई एक गर्ने पहिलो प्रयोग चाहिँ युरोपियन युनियन हो। म बहुत खुसी छु। म युरोप घुम्दाखेरि मलाई यति आनन्द आउँछ। कहिले फ्रान्सबाट जर्मनी गएँ, जर्मनीबाट कहिले हामी स्विजरल्यान्ड प्रवेश गऱ्यौँ, थाहै हुँदैन, लाग्छ एक कन्ट्री छ होइन, एक कन्ट्री। यस्तो एसियाको लागि मेरो सपना छ। मैले सुरुदेखि नै भनिराखेका छौँ कि हामीले सिक्नु पऱ्यो, एसियन युनियन बनाउनु पऱ्यो। सबभन्दा बढी मान्छे साउथ इस्ट एसियामा बस्छन् र सबभन्दा गरिब दुनियाँको, सबभन्दा बढी करप्सन पनि सबभन्दा बढी साउथ इस्ट एसियामा छ होइन। अब यो अहिलेको टाइममा हामीले सिकेर यदि युरोपियन युनियनले जसरी क्राइसिसमा एक भए त्यस्तै हामी एसियन युनियन बनाउनु पऱ्यो। एउटा त्यसको सुरुवात हुनुपर्छ, चिन्तन सुरु गर्नुपर्छ। चाइनामा बनेको सामान त्यही मूल्यमा नेपालमा आयो भने नेपालीको जीवन कति सस्तो, कति सुविधा। गाडी जुन इन्डियामा 1 लाखमा बन्छ त्यो यहाँ आएर 10 लाखमा बिक्री गर्छ। त्यो 9 लाख रुपियाँ खालि सरकारी खजानामा जान्छ र त्यसबाट पोलिटिकल सर्कस हुन्छ। हामी पोलिटिकल सर्कस त्यो जनताले केही फाइदा हुँदैन। त्यस कारणले यदि एसियन युनियन बन्यो भने सबै एसियनहरूको चाहिँ लाइफ स्टाइल र जीवन स्तर एकाएक उठ्छ, धेरै उठ्छ। र एसिया पहिले पनि धनी थियो, यो 200-300 वर्ष अगाडि एसिया नै सबभन्दा धनी थिए। साम्राज्यवादीहरूले यहाँ चाहिँ कलोनी बनाएर एसियाले गरिब गरे हो। एसियनहरू हामी सोच्नु पऱ्यो, हामी एक भएर फेरि विश्वका अहिले विश्वको सबभन्दा धनी राष्ट्र बिस्तारै चाइना हुँदै गइरहेका छ, अलमोस्ट भइसकेका छ होइन। इन्डियाको इकोनोमी पनि धेरै एडभान्स हुँदैछ। आउने अर्थविदहरूको के भनाइ छ भने केही वर्षपछि चाइना विल बी द ग्रेटेस्ट इकोनोमिकल फोर्स, इन्डिया विल द सेकेन्ड इकोनोमिकल फोर्स, अमेरिका विल बिकम थर्ड इकोनोमिकल फोर्स होइन। जापान छ, त्यो पनि यही छ, एसियामै छ। त्यस कारण अब वर्ल्डको इकोनोमिकल हब चाहिँ एसिया बन्न लागेको छ। दुर्भाग्य के छ भने दुइटै उदाइराखेको अर्थतन्त्रको बिचमा हामी चाहिँ तीनौं दिन गरिब भइरहेका छौँ। यो नेपालीहरूको दुर्भाग्य हो, हामीहरूको मूर्छाको पहिचान हो। जस्तो विश्वभरि फैलेको भाइरसको तुलनामा नेपालमा अलिकति कमै छ भनौँ। नेपालमा चाहिँ यो अवस्थामा कम भए पनि अर्थतन्त्रमा पर्न गएको घाटा त उस्तै नै छ, आफ्नो देशले बेहोर्न परिरहेको छ। यो माथि उकास्नको लागि चाहिँ अब जुन लकडाउन खुलेपछि चाहिँ के कस्तो चाहिँ अपनाउनुपर्छ, के कस्तो विधिहरू अपनाउनुपर्छ स्वामी देशले चाहिँ? यति हाम्रो स्वास्थ्यको सेवा यति कमजोर छ, हामी कहाँ अरू करप्सन यति
छ। अहिले पनि मान्छेले मौका पऱ्यो भने अहिले पनि सामग्री खरिदमा पनि पैसा कमाउन खोजिरहेका छ, देखिराखेकै छ। आज पनि छापा मार्यो हस्पिटलमा, होइन? मान्छेको चेतनै छैन। यस्तो राष्ट्रमा पनि एकजना पनि अहिलेसम्म मरेका छैन करोनाले। म यसलाई चाहिँ नेपालको आध्यात्मिक सम्पदाको वरदान मान्छु, होइन? यो ऋषिहरूको डोक हो, ऋषिहरूको देश हो, सज्जन मान्छेहरू सोझा साझा नेपालीहरू बस्ने देश छ। यसलाई म आध्यात्मिकसँग पनि जोड्छु, प्रकृतिसँग पनि जोड्छु। अहिलेसम्म एउटा मान्छे पनि मरेका छैन। जति मान्छेले करोना लागेका छ तिनीहरू पनि कोही सिरियस छैन, रिकभर भइरहेका छ। भगवान् गरोस् कोही नमरोस् यहाँ, र सबैजना रिकभर होस्। यो हाम्रो, म त यसलाई पशुपतिनाथको कृपा पनि मान्छु। धेरै यहाँ बुद्ध गुम्बाहरू छन्, लुम्बी बुद्ध जन्मिनु भएको देश हो। यसको पछाडि केही न केही आध्यात्मिक कारण पनि छ। हामी म आध्यात्मिक व्यक्ति हुँ र म के भन्छु भने राइट थिङ्किङ, राइट लाइफस्टाइल, सही जीवन, सही व्यक्ति जहाँ हुन्छन् त्यहाँ मङ्गल हुन्छ। जहाँ मान्छेहरूको जीवन पद्धति नक्कली हुन्छ, सोचाइ नक्कली हुन्छ, त्यहाँ चाहिँ प्रकृतिले पनि त्यसलाई सहयोग गर्दैन। हामीले प्रकृतिले, परमात्माले सहयोग गरिराखेका हुनाले एकजना पनि मरेका छैन र हामी सबभन्दा लिस्ट सफर गर्ने राष्ट्र देखेको। तर अर्थतन्त्र त हामीले चौपट गरे आउने, अर्थतन्त्र हामीले चौपट गरे आउँदैन। त्यसमा त परमात्माले दोष दिनु हुँदैन। हामीले परमात्माले त दिएछ नि, हेर न, यस्तो कुन देशलाई दिएछ यस्तो सम्पदा, होइन? र हामी यसको दुरुपयोग गर्छौँ भने यसमा परमात्माले किन दोष दिन्छ? एकजनाले ट्विटरमा लेखेको थियो सायदजी, जङ्गली जनावरहरूले कति लाखौँको करोडौँको जडीबुटी खाएर हिँडिरहेछ, हामी 150को खानेकुरा खाएर कति नै ठुलो मानव जाति भनेको चाहिँ एकदम ठुलो भनेर गर्व गरिरहेका छौँ। त्यो जडीबुटीको सही सदुपयोग गर्न सके नेपाल कति धनी हुन्थ्यो होला भनेर लेख्नुभएको थियो एकजनाले ट्विटरमा। धेरै जडीबुटी पनि चाहिँदैन। मसँग अर्थविदहरूसँग कुरा गरेको छु मैले, यसको जो जानकार हुन्छ उहाँले के भन्नु, 3टा चिज नेपालमा केशर हुनसक्छ धेरै राम्रो, कस्तुरी भइराखेकै छ अहिले पनि राम्रोसँग, त्यसलाई हामीले गरेका छौँ। कस्तुरी हुनसक्छ, केशर हुनसक्छ, यासागुम्बा हुनसक्छ र गाँजा हुनसक्छ। यो 4 चिज महँगो हो, होइन? यो 4 चिजको मात्रै नेपालले वैज्ञानिक ढङ्गले उत्पादन गरेर एक्सपोर्ट गरे भने नेपाल धनी हुनसक्छ। अरू धेरै कुरै नभए, होइन? म त भन्छु नि, कुनै एक फ्याकल्टीमा मात्रै राजनीतिमा जति हामीले ध्यान दिइरहेको छौँ, जति पढ्छौँ र जति दिमाग खराब गर्छौँ, त्यति दिमाग हामीले चाहिँ यो सब क्षेत्रमा लगायो भने नेपाल त कहिलेको धनी हुने देश हो। यो गरीब हुने देश यही अवस्थामा हेरौँ न, यस्तो अवस्थामा पनि सबैको दिमाग हो जसले चाहिँ देशको लागि चिन्ता गर्नुपर्ने, उहाँहरूको दिमाग चाहिँ सबै आफ्नो पदको लागि गरिरहनु भएको छ। यस्तो अवस्थामा यो रुग्ण राजनीति हो, रुग्ण राजनीति हो। यसबाट चाहिँ हामी जति छिटो मुक्त हुन सक्यो भने यसमा व्यापक चेन्ज। त्यसमा उसले मेरिटोक्रेसीको कुरा गर्नुभयो, यही सब हेरेर गर्नुभयो। आज मान्छेले सोच्नुपर्ने समय आइसक्यो कि राजनीतिक संस्कारमा हामीले आमूल परिवर्तन गरेन भने एकजना हटाएर अर्को आउँछ, अर्को आउन साथ उसलाई खुट्टा तान्ने, फेरि अर्को सुरु 2-4 महिनामा खेल सुरु हुन्छ, उसलाई हटाएपछि अर्को। यो त चलिराखेको खेल हामीले देखिराखेकै छौँ। यसमा नागनाथ गए सर्पनाथ आउनुहुन्छ, त्यसमा केही खास धेरै क्वालिटेटिभ चेन्ज भइरहेका छैन। जो चाहिँ विचारमा चेन्ज हुँदैन, व्यापक विचारमा चेन्ज गर्नु पऱ्यो। युवा, म सुरुदेखि भन्छु, 50% भन्दा बढी कम उमेरका व्यक्तिलाई राजनीतिक नियुक्तिमा कमसेकम 50% सिट रिजर्भ गर्नु पऱ्यो। बुढाहरूलाई विश्राम गर्न भन्नु पऱ्यो र एडभाइजर भएर बस्नु पऱ्यो। उहाँहरूले चाहिँ मार्गदर्शन गर्नु पऱ्यो। एक्जिक्युटिभ काम त उसले गर्नु पऱ्यो जसको रगत तातो छ, जसको शरीर स्वस्थ छ, उसले पनि एक्जिक्युट गर्न सक्छ। पोलिसी बनाऊ न, बुढाहरूले पोलिसी बनाऊ, म पनि बुढो छु, होइन? पोलिसी बनाऊ, हामीले एक्जिक्युट गर्ने काम त यङले दिनु पऱ्यो। एक्जिक्युटिभ पावर ओगटेर बस्नु चाहिँ एक प्रकारको यो त पदलो रूपता हो। स्वामी चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ, के छ त हामीले छुट्याएको? होइन, यो अहिलेको जुन क्राइसिस छ यसमा योग र ध्यानतिर मान्छेको इन्ट्रेस्ट बढाएको छ। यो एउटा पोजिटिभ छ। धेरै मान्छेहरूले भनिराखेर लाइभ गराउनुहोस्, ध्यान गराउनुहोस्। र सबैलाई हाम्रो के आग्रह छ भने यस्तो टाइममा अलिकति आध्यात्मिक चिन्तनले शान्ति दिन्छ। अहिले कस्तो क्राइसिस भइरहेछ, आज अहिले भर्खर पढेँ मैले, अमेरिकामा कोरोनाको चिकित्सा गर्ने एउटा डक्टरले नै सुसाइड गर्यो हेरेर, होइन? क्राइसिस यस्तो छ कि डक्टरहरूले सुसाइड गरिरहेका छ, होइन? कति दुःखद मेन्टल स्टेट होला पूजा।
त्यसैले त्यो मानसिक समस्याबाट मुक्त हुने उपाय अध्यात्म हो। अध्यात्मको लागि राम्रो समय हो। अलिकति आध्यात्मिक चिन्तन विकसित गरौँ, अलिकति ध्यानतिर सोचौँ, लाइफस्टाइल म्यानेजमेन्टतिर सोचौँ। अहिलेको टाइममा यदि परिवर्तन हामीले गरेनौँ भने फेरि जब क्राइसिस खत्तम हुन्छ, मान्छे मूर्ख छन्, फेरि रेस्टुरेन्टमा, फेरि क्यासिनोमा, फेरि नाइट क्लबमा त्यति बेला हामी ढल्किन्छ। अहिले नै यो चिन्तन हाम्रो बुद्धिजीवीहरूले यसलाई प्रमोट गर्नु पर्यो। यो समयमा मानसिक शान्तिको लागि अध्यात्म योग ठुलो साधन बन्न सक्छ। धार्मिक पर्यटनबाट पनि हामी धेरै पर्यटकहरू त भित्राउन सक्छौँ नि। जस्तै नेपालमा कति राम्रो राम्रो, हाम्रै कति राम्रो आश्रम छ, यस्तो आश्रमहरू धेरै छन्, मठ मन्दिरहरू कति राम्रो राम्रो मन्दिरहरू छन्, पर्यटकलाई कति ल्याउन सक्ने कति कुराहरू छन् हामीसँग। त्यसलाई नै मात्रै प्रमोट गर्न सक्यो भने पनि धेरै फाइदा हुन्छ जस्तो लाग्छ। एउटा हरिद्वार र ऋषिकेशमा त्यसलाई योगा क्यापिटल अफ द वर्ल्ड भन्छ। योगा र मेडिटेसन सिक्नलाई लाखौँ मान्छे आउँछन् होइन। जबकि इन्डियामा पनि टुरिज्म त्यति राम्रो छ, फर्स्ट आएको छैन, इन्फ्रास्ट्रक्चर छैन र इन्डिया गभर्मेन्टले पनि त्यति ध्यान दिएको छैन टुरिज्ममा। पनि लाखौँ टुरिस्ट त्यहाँ स्ट्रिटमा घुमिरहेको देख्छ। त्यस्तो हरिद्वार जस्तो ठाउँ हामी कहाँ देवघाट छ होइन। अहिले अस्ति हामी गएर आएँ वहाँ कर्णालीको किनारबाट, कस्तो राम्रो ठाउँहरू छ होइन। नेपाल क्यान बिकम द योगा क्यापिटल भयो ऋषिकेश। म त के भन्छु भने हामी मेडिटेसन क्यापिटल बनाउँ न नेपाललाई। लुम्बिनी छ, हामीसँग मुक्तिनाथ छ, पशुपतिनाथ छ, देवघाट छ, जनकपुर छ। लेट्स मेक इट ए स्पिरिचुअल क्यापिटल। अहिले नाराज हौँ, अहिले इन्डियामा आउने टुरिस्टको 35% टुरिस्ट स्पिरिचुअल टुरिज्म आउँछ। हामी कहाँ किन आउँदैन? हामी किन गर्न सक्दैनौँ? मैले भनिहालेँ, कुनै एक विधालाई मात्रै हामीले ध्यान दियो भने, राजनीति छोडेर कुनै एक विधालाई ध्यान दियो भने नेपाल सम्पन्न। जति न्युज हामी राजनीतिको पढ्छौँ, जति दिमाग राजनीतिमा लगाउँछौँ, त्यसको त्यो अरू कुनै एक विधामा हामी लगायौँ भने नेपाल दैनिक सम्पन्न हुन्छ। बिहान उठेर राजनीतिक खिचातानीको न्युज पढ्नुभन्दा धार्मिक न्युज अथवा पर्यटन धार्मिकले यति भित्यायो भने पढ्न पाउँदा नि दिमाग पनि फ्रेस हुन्छ होला नि दिनभरि नै। हो, राजनीति एउटा अर्को म भन्न चाहन्छु। नेपालको राजनीतिमा के छ भने गति धेरै छ, धेरै छिटो छिटो परिवर्तन हुन्छ। गति धेरै छ, गन्तव्य कहीँ छैन, घुमेको छ होइन। राजनीतिमा गति धेरै छ, गन्तव्य कहीँ पुग्दैन। घुमेर फेरि चुनाव आउँछ, चुनावमा फेरि यही चुनाव लड्नलाई वडा अध्यक्षलाई पनि अहिले चुनाव लड्नलाई 1-1 करोड रुपियाँ खर्च गरिरहेका छन् होइन। नगरपालिकाको अध्यक्षलाई चुनाव लड्न 2-4 करोड रुपियाँ चाहिन्छ। अहिले सांसदको चुनाव लड्नलाई 2-4 करोड रुपियाँ, फेरि पैसा जोड्नु पऱ्यो, फेरि यही गर्नु। यो भिसियस सर्किट ब्रेक गर्नु पऱ्यो। चुनावलाई पैसासँग मुक्त गर्नु पऱ्यो। चुनाव जबसम्म पैसासँग मुक्त हुँदैन तबसम्म राजनीतिक भ्रष्टाचार कसैले, विष्णु भगवान्ले पनि रोक्न सक्नुहुन्न, कसैले पनि रोक्न सक्दैन। किन चुनाव लड्ने? पैसा कमाउनै पऱ्यो, लाग्नै पऱ्यो। त्यो सब विषयमा ठुलो सोच र परिवर्तन ल्याउने समय छ। खास गरी बुद्धिजीवीहरूले यो दिशामा चाहिँ विद्रोही विचार लिएर हिँड्नु पऱ्यो। स्वामीजी, हामी अब फेरि अर्को हप्ता अर्को विषय लिएर आउनेछौँ। अब अर्को हप्तासम्मको लागि यो हजुरलाई धेरै धन्यवाद।